हेलो साथीहरू नमस्कार। स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ यहाँ आज हजुरहरूको लागि सजिलो तरिकाले सुजी बनाउने रेसिपी लिएर आएको छु, जसलाई हलुवा पनि भन्ने गरिन्छ। हामीले हलुवालाई चाहिँ प्रसादको रूपमा नै प्रयोग गर्ने गरेका छौँ। चाहिँ एकदम सिम्पल तरिकाले बनाउन गइरहेको छु। मैले चाहिँ ग्यासमा घिउ पकाउन राखिसकेको छु र मैले चाहिँ 100 ग्राम 150 ग्राम जति सुजी लिएको छु र त्यसको लागि चाहिँ मैले तातो पानी तयार गर्दैछु। सुजीमा चाहिँ चिसो पानी हाल्नुभन्दा उमालेको पानी हाल्नु हो भने सुजी राम्रो बन्छ र खाँदा पनि आफूलाई असर गर्दैन। र मैले चाहिँ यो दुरीमा ठुलो चम्चाले 8 चम्चा जति चिनी लिएको छु। सुजी फुल्ली मिठो हुने भएको हुनाले र म त्यो घिउ पाकिसकेको छ, त्यसमा सुजी हालेर दिन्छु। सुजीलाई चाहिँ तपाईँहरूले जति सक्दो रातै हुने गरी लाग्छ। तपाईँले चलाउँदै डढ्यो कि भनेर, तर त्यो डढेको हुँदैन। जति सक्नुहुन्छ एकदम भुट्नु भयो भने चाहिँ सुजी मिठो हुन्छ है त। र मैले चाहिँ 1 लिटर पानी चिनीमा हालिदिन्छु। चिनी पकाउँदै गर्छ तताएको छु मैले त। चिनी मेल्ट हुँदै जान्छ, बढ्दै गर्छ। सुजी पनि भुट्दै जानुहोस्। हेर्नुहोस्, सुजी चाहिँ यतिको भइसकेको छ। मैले 5-7 मिनट हाई फ्लेममा भुटेँ। जति भुट्यो त्यति मिठो हुन्छ। सुजी भुटेको बासन पनि आइसकेको छ। हेर्नुहोस् त। अब चाहिँ ग्यासलाई सानो बनाएर म पानी तताएको तातो पानी चिनी पानी हाल्दैछु। पानी हाल्नु चाहिँ चाँडै बसेर हाल्नु होला, किनभने यो कराई तातेको हुँदाखेरि छिटेर आफूले पोल्न सक्ने सम्भावना हुन्छ। ग्यासलाई चाहिँ हाई बनाएर यो पानी खसाल्छ। अब चाहिँ ग्यास ठुलो बनाइदिनु, एकछिन चलाउनु पर्दैन। ल हेर्नुहोस्, 1-2 मिनटमा पानी सुकेर यस्तो भइसकेको छ। अब एकैछिनमा यो पकाएपछि सुजी तयार हुन्छ। तपाईँहरूलाई गिलै मनपर्छ भने चाहिँ यतिकै खाँदा पनि हुन्छ। मैले हल्का एकछिन पकाउनुपर्छ। चलाइ पकाउनु होला, नत्र नै छर्केर पुरै हुन्छ। त्यो चलाइ पकाउनुहोस्।
सुजीको भएपछि मैले अब ग्यास बन्द गरिदिन्छु र 5 मिनटको लागि छोडिदिन्छु र यो खाना तयार हुन्छ। हस्, धन्यवाद हजुरहरूले मेरो रेसिपी हेरिदिनु भएकोमा। र हाम्रो सुजी तयार भइसकेको छ। यसमा चाहिँ तपाईँहरूले आफ्नो इच्छा अनुसार नरिवल बदाम यस्तो मिक्स गरेर खान सक्नुहुन्छ। मैले चाहिँ मिक्स गरिनँ, तपाईँहरूले चाहिँ मिक्स गर्दा पनि हुन्छ, नभए यत्तिकै खाँदा पनि हुन्छ।